नमस्कार, म उपस्थित भइसकेको छु। आजको क्लास रहेको छ क्लास 10 को भनेको एसएलसी बेस मा रहेको छ। त्यसकारण हामीले यसको बारेमा डिटेलहरु थाहा पाउनुपर्ने हुन्छ। यो क्लास 10 को सिमेट को सब्जेक्ट आज रहेको छ। त्यसमा पनि मेन्सुरेसन मैले फर्स्ट लेखेको छु। मेन्सुरेसन फर्स्ट एन्ड सेकेन्ड गरेर त्यसैलाई डिभाइड गरेको छ। मेन्सुरेसन फर्स्टमा प्लेन सरफेस को छ डिस्क्राइब गरेको। तर मेन्सुरेसन टोटल मेन्सुरेसनमा हेर्ने हो भने प्लेन सरफेस, सिलिन्डर एन्ड स्फियर अनि प्रिज्म एन्ड पिरामिड यी तीनवटा च्याप्टरबाट एसएलसी मा हामीलाई यस प्रकारको क्वेशन आउँदो रहेछ। भेरी सर्ट क्वेशन भनेको 1 मार्क्स को भेरी सर्ट क्वेशन एउटा आउँछ। त्यसपछि सर्ट क्वेशन तीनवटा आउँछ जुनको मार्क्स 2 मार्क्स इच हुन्छ, त्यो भनेको 6 मार्क्स को भइहाल्यो। र लङ क्वेशन एउटा हुन्छ 4 मार्क्स को एउटा र भेरी लङ क्वेशन एउटा हुन्छ 5 मार्क्स को। टोटल मार्क्स हेर्ने हो भने हामीलाई कति मार्क्स आउँदो रहेछ त यो 16 मार्क्स को आउँदो रहेछ। यो च्याप्टरबाट 16 मार्क्स को टोटल आउँछ। कुनबाट? मेन्सुरेसनबाट। यी मेन्सुरेसनमा हाम्रो प्लेन सरफेस, सिलिन्डर एन्ड स्फियर, प्रिज्म एन्ड पिरामिड तीनटै मिलाएर हामीलाई 16 मार्क्स को आउँछ। त्यसकारण आज हामीले गर्न गइरहेको छौं ओन्ली प्लेन सरफेस। प्लेन सरफेसमा पनि हामीले मेन्सुरेसन त्यसकारण फर्स्ट लेखेको छु। प्लेन सरफेसमा हामीलाई एरिया को फर्मुलाहरुको हामीले यसलाई डिस्क्राइब गर्छौं र भेरिफिकेसन गर्छौं यो कसरी आएको छ प्रुफ मात्र आज हामीले गर्छौं। त्यसकारण आज हामीले स्टार्ट गर्नुभन्दा अगाडि हामीलाई थाहा छ एक चिन्ह मेटिदै हो यो भइहाल्यो। हामीलाई थाहा छ यो थाहा भएको छ हामीलाई एरिया अफ रेक्टेंगल, एरिया अफ RECTANGLE रेक्टेंगल ए भनेको लेंथ इन्टु ब्रेथ हो। भनेपछि रेक्टेंगल को फिगर यस्तो हुन्छ। मैले सबले थाहा छ यो 90 डिग्री हुन्छ। यो साइड सँग अपोजिट साइड हुन्छ, यो अपोजिट साइड सँग अपोजिट हुन्छ अनि यो यहाँ देखि यहाँ सम्म यसलाई लेंथ भन्छ। यो के हुन्छ त ब्रेथ हुन्छ है। यो हामीलाई लन छ लेंथ इन्टु ब्रेथ हुन्छ भनेर हामीले के गर्नु छ त नम्बर 1 मा एरिया अफ ट्रायंगल, त्यसपछि नम्बर 2 मा एरिया अफ EQUILATERAL इक्विलेटरल ट्रायंगल, नम्बर 3 मा एरिया अफ राइट एंगल ट्रायंगल, नम्बर 4 मा एरिया अफ ISOSCELES आइसोसेलेस ट्रायंगल, नम्बर 5 मा एरिया अफ SCALANES केलन ट्रायंगल। यसको बारेमा हामी चर्चा गर्छौं। यसको फर्मुलाहरु हामी भेरिफिकेसन गर्छौं, प्रुफ गर्छौं अनि त्यसपछि हामीले अर्को क्लासमा हाम्रो यससँग रिलेटेड प्रब्लमहरु सल्भ हुन्छ। त्यसकारण हामीले कन्टिन्यू भिडियो हालिरहेको छौं। भिडियोहरु हेर्न नबिर्सनु होला र साथसाथै लाइक, सब्स्क्राइब अनि शेयर गर्न पनि नबिर्सनु होला ताकि होस् त हाम्रो क्लासहरु कुनै पनि नछुटोस् र यो लकडाउनको बेलामा हामीलाई सधैं सहयोग गरिरहनु। हामीले के गर्छौं त नम्बर ए मा भनौं एरिया अफ ट्रायंगल। एरिया अफ ट्रायंगल मा हामीले एउटा ट्रायंगल को फिगर बनाऊ है। यो ट्रायंगल को फिगर हामीले बनाइदियो। ट्रायंगल को फिगर यो ए, यो बी, यो सी भनेपछि यो जुन साइड छ यसलाई बेस भन्छ हामीले बी भनौं। यो भने के हो त बेस हो। र या भर्टेक्स बाट यो बेसमा यदि परपेन्डिकुलर छ भने यसलाई हामीले हाइट भन्छ। यो हाइट हो। हामीले यसको एरिया कसरी प्रुफ गर्ने भन्ने कुरो छ। त्यसकारण हामीले यसको एरियामा हामीले एउटा दुईटा फिगर बनाएर ल्याएको छौं। यो हामीले हेरौं यो भनेको ट्रायंगल हो, यो ट्रायंगल हो, यो पनि ट्रायंगल हो है। हामीले जुनसुकै एउटा गर्न मिल्छ। पहिला हामीले यसैबाट गरौँ अथवा यसबाट गरौँ, के फरक पर्दैन। पहिला यसबाट गरौँ है। यो के छ त हाम्रो यहाँ हेरौं यो हाम्रो यहाँ देखि यहाँ सम्म यो के हो त बेस हो है। यो जुन छ यो हाइट हो। हामीले ठ्याक्कै हाइट बनाएको छौं
किनकि मैले यहाँ प्रोट्र्याक्टर पनि राखेको छु। हाइट भनेको 90 डिग्री हुन्छ, हामीले बेसमा राखेर गर्छ। यो ठ्याक्कै 90 डिग्री हामीले काटेको छ, यो ठ्याक्कै 90 डिग्री काटेको छ। अहिले हामीले के गर्नु त, यो ट्रायंगललाई, यो ट्रायंगलको एरिया फाइन्ड गर्नको लागि हामीले अघि जुन थियो एउटा रेक्टेंगल बनाएको त्यो रेक्टेंगलमा कन्भर्ट गरौँ। त यसलाई के गर्नु पर्यो त, यसलाई हामीले एकछिन आवश्यक हेर्नु होला। यो ट्रायंगललाई हामीले हाइटको यो हाइट हो, बेसको सेम छ। यो हाइटलाई मैले यहाँ के गर्दिए त, हाफ गरिदिएको छु है। हाइटलाई हाफ गरिदिएको छु, हाफ गरिदिए। मसँग सिजर पनि छ, त्यसकारण यसलाई हामीले के गरौँ त, हाइटलाई 2 टुक्रा बनाइदियो है, 2 टुक्रा बनाइदियो हाइटलाई, ठ्याक्कै 2 टुक्रा बनाइदियो है, 2 टुक्रा भन्छ। अब हेर्नु है, यो हाम्रो ट्रायंगललाई हाइटलाई हाफ गरेको छु भने यहाँदेखि यहाँसम्म भनेको h/2 भइहाल्यो है। यहाँसम्म यो त सेम टु सेम b नै छ, यो है b छ। अब के गरौँ, यो हाम्रो हाइट आधा छ, यो आधालाई हामीले यहाँ मिलाउनु पर्यो के। यहाँ मिलाएर हामीले के गरौँ त, हेर्नु है, राम्रोसँग हेर्नु होला है, राम्रोसँग हेरौँ। ठ्याक्कै मिलिहाल्यो है, मिल्यो, यो ठिक छ, यो मिल्यो, हेर्नु है। अनि यो ठ्याक्कै सेप अफ रेक्टेंगल बनिहाल्यो। रेक्टेंगल बन्यो भने यो जुन छ नि यता साइडको यो साइड भनेको यो पनि त ब्रेथ हो नि, यो ब्रेथ हो। यसको कति भइहाल्छ त, यो पनि h/2 भइहाल्छ। यो पनि कति भइहाल्छ त, यो पनि h/2 भइहाल्छ। त्यसो भए यो ट्रायंगल रेक्टेंगलतिर कति भइहाल्छ त, यो रेक्टेंगलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ भइहाल्छ। ल ठीक छ, यसलाई हामीले हेरौँ है, यसलाई यही राखौँ है। अनि यसलाई हामीले यही राखौँ। यसलाई के गर्नु त, एरिया अफ, त्यो भन्दा अगाडि हामीले के गरौँ, अब गरौँ लेन्थ अफ रेक्टेंगल l = b छ, b युनिट, यो b भइहाल्यो लेन्थ भनेको। अनि BREADTH ब्रेथ अफ रेक्टेंगल b भनेको यो ब्रेथ हो, ब्रेथ कति भइहाल्यो त, h/2 युनिट। h भने के थियो त, यो रेक्टेंगलको हाइट थियो, ट्रायंगलको हाइट थियो। त्यसकारण अब के गरौँ त, एरिया अफ, हामीले रेक्टेंगलै फाइन्ड गरौँ है। एरिया अफ रेक्टेंगल A = what, त्यसो भए एरिया अफ रेक्टेंगल A भनेको l * b हो, लेन्थ इन्टु ब्रेथ। l भनेको b, b भनेको h/2 हो, यो भनेको 1/2 b * h हो, स्क्वायर युनिट है। हामीले केबाट बनायौ, यो ट्रायंगलबाट रेक्टेंगल बनाएको हो भने एरिया त सेम टु सेम हुन्छ। त्यसो भए यो एरिया अफ रेक्टेंगल जति आउँछ त्यतिकै के हुन्छ त, एरिया अफ ट्रायंगल हुन्छ। हेन्स एरिया अफ ट्रायंगल भनेको एरिया अफ रेक्टेंगल हो। त्यसो भए के हुन्छ, = 1/2 बेस इन्टु हाइट, b * h। b भनेको के हो त, b भनेको बेस, h भनेको हाइट। अनि के भइहाल्यो त, यो हाम्रो रिक्वायर्ड फर्मुला हो। हामीले यसरी एरिया अफ ट्रायंगलको बनायौँ। यो एरिया अफ ट्रायंगलमा जुनसुकै ट्रायंगलको लागि युज गर्न मिल्छ, वेयर बेस गिभन छ र हाइट गिभन छ भने के हुन्छ त, एरिया अफ ट्रायंगलको फर्मुला 1/2 बेस इन्टु हाइट हुन्छ। हामीले यहाँ पनि छ, यसलाई पनि हामीले के गर्छौँ, यहाँ पनि बनाएको छ है, हेर्नु राम्रोसँग। यहाँ पनि बीचमा के छ त, हाइट बनाएको छौँ हामीले, यो पनि प्रोट्र्याक्टर मेजर गरेको छ। यसलाई पनि के गर्न मिल्छ त, हामीले ठ्याक्कै फोल्ड गर्न मिल्छ यहाँ 90 डिग्रीमा गरेर, अनि यसलाई पनि हामीले गर्न मिल्छ। सेम टु सेम प्रोसेसबाट यो तपाईहरु घरमा यस्तै फिगर बनाएर अनि आफैले प्र्याक्टिस गर्नु होला। हस् त, यो एरिया अफ ट्रायंगलको लागि हाम्रो यो भइहाल्यो। अब त्यसो भए हाम्रो एरिया अफ ट्रायंगल के भयो त, बेस इन्टु हाइट। b भनेको बेस, h भनेको हाइट। यसलाई हामीले मेटिदियौ। अब हामीले एउटा कन्क्लुजन के पुगिसक्यो त, एरिया अफ ट्रायंगल A = 1/2 बेस इन्टु हाइट। हामीले रेक्टेंगल का लाई युज गरेर एरिया अफ ट्रायंगल हामीले प्रुभ गर्यौं। अब एरिया अफ ट्रायंगल लाई युज गरेर हामीले एरिया अफ वेक्टर ट्रायंगल को, एरिया अफ आइसोसेलेस ट्रायंगल को, एरिया अफ स्क्वायर ट्रायंगल एन्ड सो अन को सबै एरिया अफ ट्रायंगल को हामीले प्लेन फिगर को हामीले के गर्छौं त, भेरिफिकेसन गर्छौं फर्मुलाहरु। इक्विलेटरल ट्रायंगल भनेको के, इक्विलेटरल ट्रायंगल भनेको के भन्नु त,
यो all sides are equal, a triangle having all sides equal, सबै साइड्सहरु इक्वल भएको ट्रायंगललाई इक्विलेटरल ट्रायंगल भनिन्छ। हामीले यसलाई ए भनौं, यो बी, यो सी। यसमा सबै साइड इक्वल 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 इक्वलको साइन। सपोज हामीले यहाँ देखि यहाँसम्म ए भन्यो भने यो पनि कति भइहाल्छ त? यो पनि ए नै हुन्छ। त्यसो भए ए पनि ए हुन्छ, हुन्छ, यो पनि ए भइहाल्छ। अब यो इक्विलेटरल ट्रायंगल भइहाल्यो। अब यसको एरिया फाइन्ड गर्नको लागि हामीले के चाहियो त? बेस चाहियो र हाइट चाहियो। बेस चाहियो र हाइट चाहियो। हामीले के गरौँ त? यसलाई सपोज sides of an equilateral triangle are a centimeter। अनि हाइट हामीले यहाँबाट हाइट गरौँ के। यदि यो हाइट हामीले यहाँ 90 डिग्री ड्रा गर्ने हो भने, यो डी भनेर है 90 डिग्री ड्रा गर्ने हो भने, अब यो भन्दा अलिकता पछाडितिर जाउँ, हामीले 9 क्लासमा जाउँ। कुनै पनि आइसोलेस ट्रायंगलको भर्टेक्सबाट बेसमा परपेन्डिकुलर ड्रन गरेको छ भने बेसलाई बाइसेक्ट गर्छ। अनि यो के एकछिन हेर्नु त, यो कुनै पनि आइसोलेस ट्रायंगल भनेको यो आइसोलेस ट्रायंगल भइहाल्यो, दुईटा भुजा दुईटा साइड इक्वल छ। यसको भर्टेक्सबाट बेसमा परपेन्डिकुलर ड्रन गर्छ भने यो साइड र यो साइड इक्वल हुन्छ। यसको मिनिङ हो कि बीडी इक्वल टु डीसी भइहाल्छ। हामीलाई के हुन्छ त? बीडी इक्वल टु डीसी। यहाँ आपको पनि लेखिदिनु, AB इक्वल टु BC इक्वल टु AC इक्वल टु A सेन्टिमिटर। अनि बीडी भनेको बीडी सँग डीसी भइहाल्छ, बीडी सँग डीसी भइहाल्छ। यसको मिनिङ हो यो बीडी भनेको हाफ अफ BC भइहाल्छ, इक्वल टु 1/2 BC भइहाल्यो। यो 1/2 BC भनेको A हो, यो भनेको A/2 सेन्टिमिटर। यो कहाँबाट आयो त? 9 क्लासको थ्योरममा छ। अब हामीले हेरौँ, यो हामीले यो एउटा सेडेड फिगर गरिदिएको छु। यो कुन ट्रायंगल बन्यो? यसलाई हामीले यहाँ काटेर बनाइदियौ। यो यस्तो ट्रायंगल बन्यो। यो भनेको राइट एंगल ट्रायंगल हो। राइट एंगल ट्रायंगल हो भने यो एच भइहाल्छ, 90 डिग्रीको एच भन्छ। अनि यो बी भइहाल्यो, यो पी हुन्छ। पाइथागोरस साथले के भन्छ? h² = p² + b²। हामीलाई बेस त थाहा छ, यो हाइट थाहा छैन, एडी थाहा छैन। एडी भनेको यो एडी भनेको पी भइहाल्यो। त्यसो भए यो हामीले यहाँ ए छ, यो डी छ, यो बी छ भने AD² = AB² - BD² हुन्छ। त्यसो भए हामीले के गरौँ? बाइ युजिङ पाइथागोरस थ्योरम, बाइ युजिङ पाइथागोरस थ्योरम के छ त? यो थ्योरममा AD = AB² - BD² हुन्छ। अब AB भनेको हेर्नु त, AB भनेको A हो। त्यसो भए A² - BD भनेको हेर्नु त, BD भनेको के छ त? A/2 छ। त्यसो भए A/2 को होल स्क्वायर। यसलाई सल्भ गर्नुस् है। यसलाई सल्भ गरे भने यो A² - A²/4 भइहाल्छ है। यो सिम्पली हामीले एलसीएम गर्ने हो त कुन छ? यो 4A² - A²/4 भइहाल्यो। यो गर्ने हो भने 3A²/4 भइहाल्यो। र ए लाई अझ गर्ने हो भने हामी कति गरौँ है? यो गर्ने हो भने कति हुन्छ त? A² छ भने माइनस के हुन्छ? A² छ भने A आयो 4 छ भने माइनस के हुन्छ? 2। त्यसो भए A/2 √3 सेन्टिमिटर। अब हेर्नु है, यो ट्रायंगलमा यो हाइट पनि आइहाल्यो, यो यसको भ्यालु पनि आइहाल्यो, आयो बेसको भ्यालु थाहा छँदैछ। हामीले यो भन्दा अगाडि के गरेको? बेस इन्टु हाइट गरेको। त्यसो भए एरिया अफ ट्रायंगल = 1/2 बेस इन्टु हाइट है। त्यसो भए बेस भनेको कति त? 1/2 बेस भनेको A सेन्टिमिटर, A हाइट भनेको कति आयो त? A/2 √3 कति भन्छ? हामीले गर्नु त यो भइहाल्यो 2 × 2 = 4 भइहाल्यो यो। त्यसो भए A² √3/4। यसलाई हामीले therefore area of an
इक्विलेटरल ट्रायंगल इज इक्वल टू √3/4 a है √3/4 a स्क्वायर। यो हाम्रो के भइहाल्यो त यो एरिया अफ इक्विलेटरल ट्रायंगल √3/4 a स्क्वायर भनेर। यो हामीले कहाँबाट गरेको त हामीलाई बेस अब हामीसँग यही भइहाल्यो ए बेसबाट हामीले गरिरहेको छौं। यसमा के गरेको त यो सबै साइडको एरिया सबै साइडको लेन्थ हामीले सपोज गरिदिएको लेन्थ सपोज गरेर यसमा पाइथागोरस थ्योरम युज गरेको र पाइथागोरस थ्योरमबाट हामीले हाइट फाइन्ड गरेको र बेस भयो र हाइट भयो भने हाम्रो के हुन्छ त एरिया अफ ट्रायंगल भइहाल्छ। त्यसकारण यो एरिया अफ ट्रायंगल एरिया अफ इक्विलेटरल ट्रायंगल भनेको के हो त √3/4 a स्क्वायर। अब हाम्रो नम्बर सी मा रहेको छ एरिया अफ राइट एंगल ट्रायंगल भनेको समकोण त्रिभुजको क्षेत्रफल। राइट एंगल ट्रायंगल भनेको के त one angle is right angle of a triangle is known as the right angle triangle। कुनै पनि ट्रायंगल को एउटा एंगल यदि 90 डिग्री छ भने त्यो राइट एंगल ट्रायंगल हो। त्यसो भए हामीले एउटा राइट एंगल ट्रायंगल बनाएको छौं एउटा 90 डिग्री छ। यसलाई हामीले नेमिङ पनि गर्दियौ यो ए लेखौं यो बी लेखौं यो सी लेखौं। अब राइट जब राइट एंगल ट्रायंगल हुन्छ देयर आर three terms। फर्स्ट परपेंडिकुलर सेकेन्ड बेस and third is hypotenuse। भनेको के त hypotenuse भनेको 90 डिग्री को अपोजिटलाई यो h भन्छ। यो बाँकी लाइन दुईटा साइड लाइन p र b भन्ने गरिन्छ। यसमा पनि एउटा कुरो के छ कि यदि रिफरेन्स एंगल छ भने यदि यो रिफरेन्स एंगल यहाँ छ भने यसको अपोजिट साइडलाई p भन्छ र रिमेनिङ साइडलाई b भन्छ। यदि यहाँ रिफरेन्स एंगल छ भने यसको अपोजिट साइडलाई p भन्छ र यसलाई b भन्छ। त्यसो भए हामीले p र b मध्येमा यदि रिफरेन्स एंगल छैन भने हामीले जुनसुकै गेट गर्न मिल्यो। त्यसो हामीले के गर्नु त यसलाई p भनिदेऊ यसलाई b भनिदेऊ। अब हामीले के गरेको त यो एकदम सिम्पल छ। यसमा अब त्यसको केही प्रुफहरु छैन त्यसै हामी लेखिहालौ कि हापो n e o u s hypotenuse h is equal to ac perpendicular P is equal to AB and base B is equal to BC। इसको एरिया फाइन्ड गर्न छ भने एरिया अफ ट्रायंगल बेस हामीसँग फर्मुला 1/2 बेस इन्टु हाइट। त 1/2 बेस इन्टु हाइट बेस भनेको यो हो हाइट भनेको यो हो। यो हाइट होइन यो हामीले यस दिएको छ हाइट होइन हाइपोटेनस हो। हाइट भनेको a line is drawn from vertex to the base is perpendicular। यदि 90 डिग्री छ भने कुनै पनि ट्रायंगल को भर्टेक्स बाट बेस मा यदि 90 डिग्री ड्रा गर्छ भने त्यो बेसलाई के भन्छ त हाइट भन्छ। त्यसो बेसमा कुन हो त बेस भनेको यो भयो हाइट भनेको कुन हो त अब यसमा लेखिहालौ हाइट इज इक्वल टु p भइहाल्यो हाइट भनेको p हो। त्यसो हामीले के गर्नु त एरिया अफ राइट एंगल ट्रायंगल भनेको एरिया ट्रायंगल हो। यो भनेको 1/2 बेस इन्टु हाइट 1/2 बेस भनेको बेस र यो हाइट भनेको p हो। त्यसो भए 1/2 b इन्टु p देयरफोर के भइहाल्यो त एरिया अफ राइट एंगल ट्रायंगल भनेको 1/2 b इन्टु p। हाम्रो यो है 1/2 b इन्टु p भइहाल्यो। यसरी राइट एंगल ट्रायंगल लागि इजी छ 90 डिग्री जले पनि हुन्छ बेस हुन्छ भइहाल्छ। सपोज यदि हामीलाई यहाँ अब प्रब्लम सल्भ गर्ने बेलामा सब हामीसँग यो भ्यालु दिइहाल्यो 5 सेन्टिमिटर हामीसँग यो भ्यालु दिइहाल्यो 4 सेन्टिमिटर हामीले यसो हेर्दाखेरि b र h दिएको छ यस्तो डाइरेक्ट हामीले 1/2 b इन्टु h गरे भने मिल्दैन मिस्टेक भइहाल्छ किनभने यो h भनेको नट हाइट दिस इज द हाइपोटेनस। सो वी हैव टु फाइन्ड द भ्यालु अफ p इज द हाइट अफ अ ट्रायंगल बाइ युजिङ पाइथागोरस थ्योरम। p भनेको p इज इक्वल टु h स्क्वायर माइनस b स्क्वायर दैट्स व्हाई वी कैन यूज द फर्मुला अफ द एरिया अफ राइट ट्रायंगल 1/2 b इन्टु p। ओके अब यो पछि हामीले तीनटा गरिसके अब अर्को छ। अब नम्बर 4 मा हामीले आइपुगेको छौं एरिया अफ एन आइसोसलेस ट्रायंगल। आइसोसलेस ट्रायंगल को मिनिङ हो एनी टु साइड्स अफ अ ट्रायंगल आर इक्वल इज नोन एज आइसोसलेस ट्रायंगल। कुनै पनि दुईटा साइड इक्वल छ भने
त्यो ट्रायंगल कुन ट्रायंगल हो त आइसोसेलेस ट्रायंगल हो। हामीले यहाँ एबीसी ट्रायंगल बनाइसकेको छौं र यसमा यो साइडसँग के देखाइरहेको छ त इक्वल छ भने यो र यो इक्वल हो भने यहाँ बुझ्नु पर्यो। हामीले इक्वल साइडलाई एउटा सपोज गरौँ न, के सपोज गरौँ ए सपोज गरौँ है, ए सपोज गर्ने हो भने यो पनि ए भइहाल्छ अनि बाँकीलाई बी सपोज गरौँ। त्यसो भए यसमा बेस इक्वल टु 20 सेन्टिमिटर छ अनि इक्वल साइड्स भनेको 8 सेन्टिमिटर छ। हामीले सपोज गर्ने बेलामा अल्टर पनि सपोज गर्न मिल्छ भनेको यो ए छ भने यसलाई बी र बी बनाइदिने या ए बनाइदिने केही फरक हुँदैन, त्यहाँबाट आफै बुझ्नु पर्ने छ। अब हेर्नु हामीलाई मेन एउटै थिम 1/2 बेस इन्टु हाइट। बेस त छ, हाइट त छैन, हाइट छैन नि। हाइट छैन भने हामीले यसमा एउटा हाइट ड्रा गर्नु, यहाँबाट एउटा हाइट ड्रा गर्नु, यो 90 डिग्री। अब यो डी ले बीसी लाई हाफ गर्छ कि गर्दैन? हाफ गर्छ कि गर्दैन? गर्छ। किन? बिकज एबीसी इज एन आइसोसेलेस। तर यो भर्टेक्सबाट बेसमा यदि आइसोसेलेसको भर्टेक्सबाट बेसमा यदि 90 डिग्री गर्छ भने, हाइट गर्छ भने बेसलाई बाइसेक्ट गर्छ। थ्योरम क्लासमा छ। त्यसो भए अब BD इज इक्वल टु DC इज इक्वल टु 1/2 BC। 1/2 BC भनेको B भनेको B/2 भइहाल्यो। अब सेन्टिमिटर लेख अथवा युनिट लेख केही भएको होला, यो युनिट डिफ्रेन्ट पनि हुन सक्छ, सेन्टिमिटर छ मिटर पनि हुन सक्छ, तर एज युजुअल सेन्टिमिटरमै हुन्छ, फिटहरुमा हुन्छ, त्यसका नामले सेन्टिमिटर के फरक परेन। अब हेर्नु है, यो हामीले एउटा फिगर हेर्दा यो सेटेड गरिदिएको छु। यो फिगरको के को फिगर हो त? राइट एंगल ट्रायंगल। त्यसो भए ABC इज अ राइट एंगल ट्रायंगल। ABDC राइट एंगल ट्रायंगल। त्यसो भए 90 डिग्री अपोजिट यो H भइहाल्यो, यो P भयो, यो B भयो, यो त हामीसँग छ, यो के भयो त B/2 छ, यहाँ त्यहाँसम्म B/2, यो A छ। त्यसो भए हामीले हाइट फाइन्ड गरौँ, AD फाइन्ड गरौँ है। AD इज इक्वल टु के हुन्छ त? AC स्क्वायर माइनस BC स्क्वायर। अब यो AC भनेको कति छ? A छ, A स्क्वायर माइनस यो भनेको B/2 होल स्क्वायर। यसलाई गर्ने हो भने A स्क्वायर माइनस B स्क्वायर बाइ 4 भइहाल्छ अनि यो 4A स्क्वायर माइनस B स्क्वायर बाइ 4 भइहाल्यो। योलाई अझ गर्ने हो भने माइनस क्यान्सल त 1/2 4A स्क्वायर माइनस B स्क्वायर। यो भनेको AD भनेको हाइट हो यार। अब हामीले के गर्नु त? अब हामीले यहाँ एरिया अफ ट्रायंगल भनेको 1/2 बेस इन्टु हाइट। 1/2 बेस भनेको B छ, हाइट भनेको आयो 1/2 4A स्क्वायर माइनस B स्क्वायर। यो गर्ने हो भने 1/4 अथवा B/4 लेख, B/4 रूट अंडर 4A स्क्वायर माइनस B स्क्वायर। Therefore area of ISOS CELDSS आइसोसेलेस ट्रायंगल भने कति गर्छ त यो? B/4 रूट अंडर 4A स्क्वायर माइनस B स्क्वायर। यो भइहाल्यो। हो यार, यो सम्झिनु पर्यो। अब A र B मा कन्फ्युज नहुनु होला। वेयर A भनेको इक्वल साइड्स हो, B भनेको बेस हो। अब B बेसबाट स्टार्टिङ भनेर B गरेको छु के अलिकति इजी बुझ्न इजी हुन्छ भनेर, त्यसकारणले B गरेको छु। अब के भयो त? एरिया अफ आइसोसेलेस ट्रायंगल भनेको B/4 रूट अंडर 4A स्क्वायर माइनस B स्क्वायर। अब हामीसँग एरिया अफ स्केलर ट्रायंगल, हामीले ट्रायंगल गर्यो, इक्विलेटरल गर्यो, आइसोसेलेस गर्यो, त्यसपछि राइट एंगल गर्यो, यो लास्टमा हामीसँग छ स्केलर ट्रायंगल। स्केलर ट्रायंगल को मिनिङ हो नो साइड्स आर इक्वल। कुनै पनि साइडहरु इक्वल नभएको ट्रायंगललाई के भन्छ त? इक्विलेटरल ट्रायंगल भन्छ, स्केलर ट्रायंगल भन्छ। अनि यसमा हामीले के हो एबीसी लेट गरेको छौं। A को अपोजिटलाई स्मल a, B को अपोजिटलाई स्मल b, C को अपोजिटलाई स्मल c गरेको। र एउटा कुरो हामीलाई थाहा छँदैछ, पेरिमिटर अफ एनी ज्योमेट्रिकल फिगर भनेको सम अफ देयर अल साइड्स।
सम अफ देयर अल साइड्स भनेको पेरिमिटर भनेको सबैको यदि सबै प्लस गरिदियो भने a प्लस b प्लस c गरिदियो भने के भइहाल्छ त यो पेरिमिटर भइहाल्छ। पेरिमिटर भनेको 2s हो। 2s हो। यस किन यस यस भनेको सेमी पेरिमिटर है। सेमी पेरिमिटर भने यस हो। यसलाई 2 ले मल्टिप्लाई सेमी भनेको आधा 2 ले गर्दा त्यो पेरिमिटर भइहाल्छ। त्यसकारणमा यस भनेको सेमी पेरिमिटर 2s भनेको पेरिमिटर हो। यो हामीले एकछिन बुझ्नु जरुरी छ, यसमा काम लाग्छ त्यसमा। अब हामीले के गर्नु त हामीले सेम कुरा गर्नु छ 1/2 बेसिक हाइट। त्यसोमा बेस त 6 सेन्टिमिटर हाइट छैन, हामीले हाइट फाइन्ड गरौँ। अब हाइट फाइन्ड गर्यो भने यहाँबाट हामीले एउटा परपेन्डिकुलर ड्रा गर्ने है, यो डी भइहाल्यो। अब यसमा के भइहाल्यो कि यो न त आइसोसेलेस एंगल छ न त इक्विलेटरल एंगल छ। किन? यदि त्यो छैन भने भर्टेक्सबाट बेसमा जुन हामीले परपेन्डिकुलर गर्छ, भर्टेक्सबाट जुन बेसमा परपेन्डिकुलर गर्छ, आइसोसेलेस भएको भए हाफ हुन्थ्यो, इक्विलेटरल भएको भए पनि हाफ हुन्थ्यो, तर यो त्यस्तो हुँदैन। त्यसो भए के गर्नु, यहाँदेखि यहाँसम्मलाई यदि x सपोज गर्ने हो भने यो a - x भइहाल्छ। ओके, अब के गरौँ हाइट फाइन्ड गर्दै त्यसो हामी यहाँ लेखौँ BC = a AC = b and AB = c। अनि अब के भइहाल्यो यो BD भनेको x रिलेट गर्यो भने BC कति भइहाल्छ त a - x and where AD is height फाइन्ड गर्नु पर्यो। अब हामीसँग दुईटा राइट एंगल ट्रायंगल छ। इन राइट एंगल ट्रायंगल ADC यसमा ADC मा यो AD भनेको हाइट हो। त्यसो गरी यो AD को फर्मुला के हुन्छ, AD is square = AB square - BD square। यो भनेको AD square = AB square - BD square। यो AB भनेको C square, यो भनेको x square। त्यस्तै इन राइट एंगल ट्रायंगल ABC यसमा पनि AD square = BAC square - BC square। AC भनेको B square, DC भनेको a - x को होल स्क्वायर। अब यहाँ पनि AD स्क्वायर यहाँ पनि AD स्क्वायर छ भने दुईटै इक्वल हुन्छ। इक्वल गर्दा हामीले त्यसो भए बाइ above condition AD square = AD square, यो भनेको C square - x square = B square - a - x को होल स्क्वायर। यसलाई सल्भ गर्नु, यसबाट हामीले x को भ्यालु फाइन्ड गर्नु है। यो C square - x square = यो B square माइनस यो राम्रोसँग भाइ a - b को होल स्क्वायर, a square - 2ab + b square। अनि माइनस छ माइनस सँग मल्टिप्लाई हुन्छ, माइनस इन्टु माइनस प्लस माइनस इन्टु प्लस भनेको माइनस। अब के गर्नु त यो x square क्यान्सल भइहाल्यो, दुईटै सेम टु सेम छ। अनि यो 2a सबैका लिएर त्यो के भइहाल्छ, यो a स्क्वायर गर्नुस् त प्लस भइहाल्छ, a स्क्वायर + c स्क्वायर यतापछि -b स्क्वायर = 2ax और x = a स्क्वायर + c स्क्वायर - b स्क्वायर / 2a। यो x को भ्यालु आइहाल्यो है, यो x को भ्यालु। अब यो x को भ्यालु यदि हामीले यहाँ पुट गर्दियो भने हाइट को भ्यालु आइहाल्छ, चाहे यहाँ पुट गर्नु हाइट को भ्यालु आइहाल्छ। हामीले के गर्नु त यो x को भ्यालु यसमा पुट गर्नु, यो इजी हुँदो रहेछ, तपाईलाई पनि गाह्रो हुन्छ। त्यसकारण AD square = C square - यो कति छ यो यसलाई हामी माथिबाट गरौँ है, यो त्योबाट गरौँ। एकछिन AD AC square - x भनेको a square + c square - b square / 2a को
होल स्क्वायर। तर हामीले लेखौँ एडी स्क्वायर भनेको सी स्क्वायर माइनस ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर बाई 2a को होल स्क्वायर। अब यो एडी स्क्वायर छ भने हामी पालो पालो सल्भ मेट्नु पर्ने हुन्छ। अब एडी स्क्वायर भइहाल्यो, यसलाई सल्भ गर्नु है। एडी स्क्वायर भनेको हेर्नु यो ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी इन्टु ए माइनस बी। ए प्लस बी भनेको ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर बाई 2a ए प्लस बी ए माइनस ए स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर बाई 2a ए प्लस बी इन्टु ए माइनस बी। अब के गर्नु एडिसन गर्नु कति हुन्छ त यो 2ac प्लस ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर बाई 2a यो 2ac माइनस ए स्क्वायर माइनस सी स्क्वायर माइनस बी स्क्वायर बाई 2a ए माइनस प्लस प्लस हुन्छ त्यो एकदम क्लियर गर्नु होला। अब के गर्नु यसलाई यो यहाँदेखि फर्मुला ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर भनेको ए प्लस सी को होल स्क्वायर माइनस यो बी स्क्वायर बाई 2a यो यसमा बी स्क्वायर राख्दियो माइनस कमन ल्याउ ए स्क्वायर माइनस 2ac प्लस सी स्क्वायर बाई 2a यो गरे भने ए प्लस सी को होल स्क्वायर माइनस बी स्क्वायर जुन गरे पनि भइहाल्छ 2a अनि यो बी स्क्वायर यो फर्मुला फेरि ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भनेको ए माइनस सी को होल स्क्वायर बाई 2a। अब यसलाई हामी सल्भ गरौँ है। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला अनुसार थाहा छ ए प्लस बी ए माइनस बी बाई 2a यो पनि त्यस्तै ए प्लस बी ए माइनस बी बाई 2a यो माइनस हुन्छ यो माइनस चाहिँ यसलाई माइनस गरेर इन्टु गरेर प्लस हुन्छ। अब हामीले के गरौँ यसबाट अब यो a प्लस b प्लस c छ a प्लस b प्लस c भनेको हामीले यो भन्दा अगाडि भनेको थियो a प्लस b प्लस c भनेको 2c छ है। a प्लस b प्लस c भनेको 2c 2s त्यसो भए सबमा a प्लस b प्लस c गरौँ है सबैमा यो यहाँ छ त्यसो भए 2s भइहाल्यो। यहाँ a प्लस c छ b छैन त्यसो भए के गरौँ यहाँ a प्लस b प्लस c b प्लस गरे त b माइनस गरे यहाँ पनि छ त माइनस 2b भइहाल्छ। सब गरे भने प्लस b माइनस 2b भनेको माइनस b ठ्याक्कै मिलिहाल्छ। यसलाई पनि त्यस्तै b प्लस a प्लस c c प्लस गरे माइनस c गर्ने यसमा पनि b या प्लस c छ b प्लस c प्लस a त माइनस 2a अनि यो भइहाल्छ 2a भनेको 4a स्क्वायर। यसलाई गर्ने भने यहाँ 2s a प्लस b प्लस c भनेको 2s माइनस 2b a प्लस b प्लस c भनेको 2s माइनस 2c a प्लस b प्लस c भनेको 2s माइनस 2a बाई 4a स्क्वायर। अब के गर्नु त यसमा 2s सधैँ छ यो यसको 2 सम्म कमन हुन्छ त 2 2 जा 4 8 भइहाल्यो इन्टु 8 यहाँ भइहाल्छ s माइनस b s माइनस c s माइनस a बाई 4a स्क्वायर। तो 4 2 जा 8 कैंसिल भइहाल्छ कति भयो 2 2 जा 4s 2 2 जा 4s s माइनस a s माइनस b s माइनस c बाई a स्क्वायर। यो के को फर्मुला हो त के को भ्यालु ad स्क्वायर को। त्यसो भए ad कति भ्यालु छ त ad भनेको 4s s minus a s minus b s minus c by
ए स्क्वायर को रुट अन्डर भइहाल्छ। एडी भनेको य छ है। अब हामीले के गर्नु छ त, यसलाई मेट्नुपर्छ। अब य छ भने हाम्रो एरिया अफ ट्रायंगलको फर्मुला के छ? एरिया अफ ट्रायंगल भनेको 1/2 बेस इन्टु हाइट। अब यहाँ हेर्नु, यसको अन फिगर यस्तो थियो, यहाँ ए थियो, बी थियो, यहाँ सी थियो, यो भनेको ए थियो, यो बी थियो, यो सी थियो। हामीले यस्तो गरेको, यो 90 डिग्री, यहाँ एडी लेख्यौँ, एडी भनेको आइसक्यो। अब एडी भने आइसकेको छ। अब बीसी बेस हो, बेस भनेको ए हो, त्यसमा हामीले के गर्नु त, 1/2 बेस भनेको ए इन्टु यो एच भनेको कति आयो? एच भनेको एडी, एच भनेको एडी 1/2 ए एडी भनेको एडी भनेको कति छ यो? 4 s minus a s minus b s minus c by a square रुट अन्डर छ है। अब गर्नु 1/2 यो बाहिर निस्क्यो भने 2, यो a यही छ, सब भित्र हुन्छ s into s minus a into s minus b into s minus c by यो a भइहाल्छ, यो रुटमा रहन्छ है। त्यसो भए यो a सँग यो क्यान्सल, 2 सँग 2 क्यान्सल, कति भयो त? एरिया भनेको s into s minus a into s minus b into s minus c भइहाल्छ। यो के हो त? एरिया अफ ट्रायंगल भइहाल्यो। वेयर, अब यसमा लेखिहालौँ, वेयर s भनेको a plus b plus c by 2 भइहाल्छ, किनकि 2s भनेको यो थियो प्लस b प्लस c, अनि s भनेको a plus b plus c by 2 है। हाम्रो के भयो त? यो एरिया अफ ट्रायंगल रिक्वायर्ड भइहाल्यो। यो के हो त? एरिया अफ फाइभ स्केलेन ट्रायंगलको एरियाको फर्मुला हो। अब हामीले के गर्नु छ त? यसको एउटा कन्क्लुजन बक्स बनाऊ। कन्क्लुजन बक्स भनेको यहाँ नेम लेख्छौ, फिगर लेख्छौ, त्यसपछि एरिया लेख्छौ। पेरिमिटरको बनाउनु पर्दैन। पेरिमिटर किन बनाउनु पर्दैन? किनकि पेरिमिटर अफ एनी ज्योमेट्रिकल फिगर इज सम अफ अल साइड्स। त्यसपछि अब हामीले अर्को भिडियोमा यससँग रिलेटेड क्वेशनहरु सल्युसन गर्छौं र दुईटा, त्यसपछि यो हाम्रो सकिन्छ। अब यी हामीले जति गर्यो त्यसको लास्टमा मैले कन्क्लुजन गरेको छु। सबैजनाले हेरिरहनु भएको छ, यो राम्रोसँग हेर्नु होला, बुझ्नु होला। यो ट्रायंगलको छ, ट्रायंगलको फिगर छ, बेस छ, हाइट छ, यसको फर्मुला 1/2 बेस इन्टु हाइट भइहाल्यो। राइट ह्यान्ड ट्रायंगल छ, यहाँ फिगर छ, पी हो यो, बी हो यो, यसको फर्मुला 1/2 बी इन्टु बी भइहाल्यो। रेड ट्रायंगलको सबै साक्षीको छ, ए सेन्टिमिटर छ, यसको रुट 3/4 स्क्वायर भइहाल्यो। आइसोलेसको दुईटा साइड इक्वल छ, यो ए छ, यो पनि ए नै भइहाल्छ। अनि बेसलाई बी भनेको छ, यसको फर्मुला भइहाल्यो b/4 रुट अन्डर 4a स्क्वायर माइनस b स्क्वायर। र लास्टमा स्केलिङ ट्रायंगल छ, यसको कुनै पनि साइड छ इक्वल हुँदैन। एउटा ए बी सी छ भने यसको एरिया अफ ट्रायंगल रुट अन्डर s इन्टु s माइनस a इन्टु s माइनस b इन्टु s माइनस c। यो s भनेको के हो त? सेमी पेरिमिटर हो। सेमी पेरिमिटर भनेको a प्लस b प्लस c बाइ 2 हो। अब यसबाट रिलेटेड हाम्रै प्रोब्लमहरु हुन्छ, जुन प्रोब्लमहरु हामीले अर्को भिडियोमा गर्नेछौँ। त्यसको लागि थ्यांक यू भन्दा अगाडि हामीले मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सनु होला भन्ने भन्दै आजको लागि बाइ भन्न सक्छु। बाइ बाइ बाइ।